त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन यहाँ, कसैको मद्दत चाहिँदैन। त्यो 165 सबल जत्थाले के भन्छ, एमसिसी पास गर्ने फेल गर्ने के चुप लाग्छ? भएन, 165 सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको, उहाँसँग त कति रहेछ, 208 रहेछ, 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। मलाई उदेक कतिखेर लाग्यो भने, ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्नु त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गराउलान्?